मैले माया गरेकी केटी बेसे भए पनि उसको लागि सारा संसारसँग लड्न सक्छु भन्ने मान्छेले आज आफ्नै श्रीमतीलाई जिन्दगीको बीच बाटोमा ल्याएर छोडेको देख्दा साँच्चीकै लाज लाग्यो मलाई। नारी जातिको इज्जत र प्रतिष्ठाको लागि आफूलाई बलिदान गर्न सक्छु भन्ने मान्छेले आज नारी जातिकै सिन्दूरको महत्त्व नबुझेको देख्दा साँच्चीकै लाज लाग्यो मलाई। एउटा निर्जीव ढुङ्गाको त अस्तित्व हुन्छ भने हामी आधा संसार आधा पृथ्वी ढाकेका नारीहरूको किन अस्तित्व हुँदैन? किन जन्मेर बिहे नहुन्जेलसम्म बाबु साइन पर्ने पुरुषको अधिकार अनि बिहे भइसकेपछि श्रीमान साइन पर्ने पुरुषको अधिकार किन? हामी नारीहरूको कुनै अस्तित्व हुँदैन? सरी सन्ध्या, मैले तिमीलाई बुझ्न सकिनँ। आइएम सरी सन्ध्या, मैले तिमीलाई भुल्नको लागि रक्सीको सहारा लिएँ। आइएम सरी। हिँड सन्ध्या, घर जाउँ। नचुनुहोस् मलाई। तपाईँको मनमा मेरो लागि के छ मैले थाहा पाइसकेँ। आफूले सिन्दुर हालेर ल्याएकी श्रीमतीलाई यसरी परपुरुषसँग सुम्पिन आउने श्रीमानसँग म जीवन बिताउन सक्दिनँ। अनि आफ्नो चोखो प्रीतलाई रक्सीको बोतलसँग साटेर दुनियाँलाई तमसा देखाउने पुरुषसँग जीवनमा मैले माया गासेकी थिएँ। यसलाई मेरो जीवनको तितो सत्य सम्झनेछु। तपाईँहरूलाई मात्र होइन संसारका प्रत्येक पुरुषहरूलाई चिनाउनु छ मैले हामी को हौ र सिन्दूरको महत्त्व के हो भन्ने कुरा।